देखेको छु। खै खै कहानी र मिलिन यो जिन्दगीको तालमेल, चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। यहाँ खुसी को नै छ र? बस मनभित्र पीडाहरू लुकाएर बाहिर झुटो खुसी देखाउन बाध्य भएका छन्। सत्य त यही हो महोदय, मान्छेहरू यहाँ झुट पनि खुब इमान्दारीको साथमा बोल्न थालेका छन्। बाँच्दासम्म मात्र त अरूको सानो सानो कुराले मन दुखाउने, मरेपछि त आगोले झस्दा पनि पीडा हुँदैनन्। स्वार्थको अर्को नाम आफन्त हो। उनीहरूबाट जन्ती र मलामी बाहेक अरू केही आशा नगर्न है। एकजना बसन्त दाईले तलबाट सोध्नुभयो, दाई शनिबारको दिन कति बजे लाइभ आउनुहुन्छ भनेर भन्नुभयो। सायद उहाँ परदेशमा हुनुहुन्छ होला, उहाँलाई शनिबारभन्दा अरू बार फुर्सद हुँदैन होला, सायद त्यस पनि कारण हुनसक्छ। तर हामी परदेशी हो महोदय, परदेशीले घर छोडेपछि सुत्ने गतिलो खात त पाउँदैन, यिनीहरू अर्काको साथको कुरा गर्छन्। साउको ऋण अनि अनगिन्ती सपनाको भारी बोकेर घरबाट निस्किएको मान्छे हो हामी परदेशी। यहाँ भोक निन्द्रा प्यास किस्ता किस्तामा पुर्याउनु पर्दछ, कसैले देख्छ कि कसैले सुन्छ कि भनेर, कहिलेकाहीँ त टोयलेट नआएर टोयलेट नआउँदा पनि टोयलेट गएर फोन हेरेर कसैको म्यासेज आयो कि कसैको कल आयो कि। सुपरभाइजरले देख्छ कि म्यानेजरले देख्छ कि कसैले देख्छ कि भन्दै लुकी लुकी फोन हेरी हेरी चलाउनु पर्छ। जिन्दगी होस् या बोतल रित्तो देख्नु बित्तिकै हर कोहीले उछुट्याउनु खोज्दो रहेछ। केही सम्बन्धहरू सिक्काको दुई पात जस्तै हुँदो रहेछ, नभई पनि नहुने अनि सँगै हुन पनि नसक्ने। यदि मौन त बस्नु कुनै घमण्ड हो भने आज सबैभन्दा ठुलो घमण्डी त लास हुन्थ्यो होला। म जिउँदै मरेको छु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन। उमेर यो चाहिँ विशेष गरी छोरी चेलीको लागि, उमेर ढल्किँदै गयो, कसैको घर जानुपर्छ, अधिकार स्वतन्त्र त्याग गरी जिम्मेवारी उठाउनुपर्छ, त्याग ठुलो थियो तैपनि नयाँ घर अपनाउनुपर्छ, चाहना अड्कलेर राख खुसी सानो कुरामा पनि हुनुपर्छ, दुःख धेरै पर्ला आफू सीता अनि श्रीमानलाई राम मान्नुपर्छ, बाधा धेरै आउलान् सम्बन्ध मजबुत राख्नुपर्छ, भकारी नभरिएको बेला आफू लक्ष्मी बन्नुपर्छ, आशा गर्नु छैन सबै आफै गर्नुपर्छ, यसबीचमा परिवारको साथ अनि श्रीमानको माया पाए भाग्यमानी मान्नुपर्छ। सबैबाट ऋण लिएको छु विकल्दै, आफन्तबाट आँसु, साथीभाइबाट पैसा, समाजबाट हेला अनि माया गर्ने मान्छेबाट ढोका लिएको छु। सम्बन्धलाई कहिले पनि धनको नजरले नहेर्नुहोस्, सम्बन्धलाई कहिले पनि धनको नजरले नहेर्नुहोस् हजुर, किनकि सधैँ साथ दिने प्राय गरिब नै हुन्छन्। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाई कि करोडौँको चेक पनि 10 रुपैयाँको कलम बिना अधुरो हुन्छ भनेर। जिन्दगीमा सोचेको कहिले भएन, थाहा छैन दिन खराब हो कि मेरो भाग्य खराब हो। बाँचुन्जेल चिन्ताले जलाउँछ, मरेपछि चिताले जलाउँछ, आखिर यो जिन्दगी पल पल जल्नुकै लागि त रहेछ। विकाल दाई
पैसाले सबै कुरा किन्न पाइन्छ भन्ने हल्ला सुनेको छु। मलाई पनि सिकाइदिनुहोस् न दाइ, यो सहरको कुन पसलमा किन्न पाइन्छ दाइ यो खुसी? झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने हात आएन दाइ, लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। चाहिने बेलासम्म म सही थिएँ, जब मेरो जरुरत घट्यो अनि म गलत भए दाइ। कसैले आत्महत्या गरेको कुरा सुन्दा म उसलाई कायर सम्झिन्थेँ, तर परिस्थिति र जिन्दगीको बोझले गर्दा थाहा हुँदैछ कि त्यो त म गलत सोच्दो रहेछु, एउटा अन्तिम निर्णय त सही हुन्छ भनेर। थाहा भएन मेहनत नपुगेर हो कि मेरो भाग्य खराब भएर हो, चाहेको केही चिज पनि पाउन सकेको छैन दाइ जिन्दगीमा। छोडिदिउँ जस्तो लाग्छ दाइ आजकल त, घर पनि रहर पनि अनि सहर पनि अनि यो जिन्दगी पनि। स्वार्थी भएको होइन दाइ, बस अलिकति दूरी मात्र बढाएको हुँ ती मान्छेहरूबाट जसलाई म हुनु नहुनु कुनै मतलब नै थिएन। खल्ती च्यातिएको मात्र के थियो, सिक्काभन्दा बढी सम्बन्धहरू हराएर गए। सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, भित्ते पात्र जस्तो होइन, महिना पुगेपछि पल्ट्याउने अनि वर्ष पुगेपछि फेर्ने। कस्तो अप्ठ्यारो सम्बन्ध गाँसेछु है, न मेरै हौ भने हक जताउन सक्छु, न त यो मनबाट नै हटाउन सक्छु। म सुने तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस् प्रतिभाजी, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने। दुःखमा साथ दिने होस्, बस म त यही चाहन्छु, सम्बन्ध पैसा जस्तै होस्, जति नै पुरानो भए पनि मूल्य कहिले नघटोस्। यहाँ आफ्नै मन त आफैसँग खुसी छैन भने आफ्नो कारणले अरू खुसी भएन भनेर किन चित्त दुखाउन्? म त सफा मन राख्थेँ, तर अहिले आएर थाहा भयो कि मूल्य त रूपको हुँदो रहेछ। जो भेट्यो उसैसँग दुःख कहिले नबाँड्नुहोस्, किनकि यो जिन्दगीको गोरेटोमा मित्र कम अनि शत्रु बढी भेटिने गर्छ। कसैले खबर सोधेनन् भनेर कहिले नराम्रो नमान्नुहोस्, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छ। बलेको आगो त पानीले निभाउन सकिँदो रहेछ, तर जलेको मुठु आँसुले निभाउन नसकिँदो रहेछ। पैसा नै सब थोक होइन, कसरी भनौँ, आज त्यही पैसाकै कारण त म मेरी आमाको काखदेखि टाढा बसेको छु। बैङ्कको ऋण जस्तै भयो, आफन्तहरूको माया पाउनको लागि धन सम्पत्ति नै देखाउनु पर्ने। यो स्वार्थी दुनियाँमा कोही आफ्नो हुँदैनन् दाइ, आफ्नो स्वार्थ पुरा गर्न अर्काको सपना पैताला खुल्छ दाइ। अलिकति शब्दलाई हिँड्ने गर्छ, ए पैताला कुल्चल्दै हिँड्ने गर्छन् यहाँ मान्छेहरू। सोलु दाई मिस यु फर एभर एन्ड एभर एन्ड एभर, थ्याङ्क यू सो मच आफ्टर लङ टाइम है, आफ्टर लङ टाइम थ्याङ्क यू सो मच फर प्लिज कम टु जोइन। मैले आज नयाँ शब्द लन्च गरेको थिएँ सोलु दाई, ढिलो पो आउनुभयो कि क्या, कसरी तान्ने हाम्रो सोलु दाईलाई, कसरी तान्ने हाम्रो सोलु दाईलाई? ऐनाको महत्त्व फुटेपछि अनि सम्बन्धको महत्त्व टुटेपछि मात्र थाहा हुँदो रहेछ दाई, संसारमा त्यति छिटो त कुनै पनि चिज बदलिँदैन दाई, जति छिटो मान्छेको नजर अनि नियतहरू बदलिने गर्छ। संसारमा सबैभन्दा विश्वासिलो चिज भनेको त मृत्यु मात्रै हुँदो रहेछ दाई, जसले आजसम्म कसैलाई पनि धोका दिएको छैन। त्यो दुखेको मन कहिले
नबज्नुहोस्, त्यो मन फर्काउन सकिँदैन, बरु एक थप्पड हाने बरु सहन सकिन्छ। शब्द शुद्ध लेख्नु होला दाइ, यो दहन भएको छ अनि दकिन्छ भएको छ, यसलाई सहन सकिन्छ भन्ने शब्द शुद्ध लेख्नु होला, मैले तर पनि मिलाएर पढेको छु त्यो शब्दलाई। यदि दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने नि दाइ, सायद म किन्नकै लागि भए पनि आफैले आफैलाई बेचिदिन्थ्यो होला। केही आफन्तको लागि जति सुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छ, लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला अलिकति सिधा काटिएन टेढो भएछ। धेरै नै हिम्मत चाहिन्छ नि बिकाल्दै आँखाभरि तिल तिल भएको आँसु आँखामै अडाउनु। मान्छेहरू तपाईँको साथ तबसम्म दिन्छन् जबसम्म तपाईँ